성게 전화 저거 전화로 전화 벌도 나는 게 없으시 더 그지 성게 성도 피 성게도 벌어셔 심지 담제 대화 단대 교단 대마 교지 동안 여도 동안 매비 대화 담바다 메다게 징에링 자당이다 당에 참 매바라 셈랍던 내버 교지 뭐 구루고 사람 맞아 안좀 부ddhaको शरणमा जान्छौँ धर्मको शरणमा जान्छौँ सङ्घको शरणमा जान्छौँ सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन् सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समताभावमा रहिरहन् र सिधेले आज फेरि म एनबी टेलिभिजनको धार्मिक प्रवचन अन्तर्गत सर्वोत्तम गुरुको उपदेश व्याख्याको 11औं श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु। यो सर्वोत्तम गुरुको उपदेशको व्याख्यालाई भाग 1, 2 र 3 मा रहेकोमा पहिलो भाग हो। पहिलो भागमा यसको परिचय, अमूल्य मानव जीवनको प्राप्ति त्यो पनि अनित्य रहेको संसारको दोषहरू र संसार छोलोमा जन्मिनको कारणहरू अनि छोलोबाट मुक्तिको फाइदा र गुरु थाम्ने तरिका समावेश गरेको छ। त्यो मध्ये अहिले यो परिचयको अन्तिम भागमा अहिले हामी छौँ। यसभन्दा अगाडिको 10औं भागमा गुरुलाई लिने 4वटा उदाहरणको बारेमा डाक्टर र औषधिसँग तुलना गरेको छ भने अब फेरि गुरुलाई गलत तरिकाले लिने, गुरुलाई गलत तरिकाबाट गुरुको फाइदा उठाउने बारेमा यहाँ उल्लेख गरेको छ। त्यो कुरा म यहाँहरूको माझमा बताउन गइरहेको छु। 4 गलत अनुमानहरू। यी 4 गलत अनुमानहरू सामान्यतया ती व्यक्तिहरूको चित्त सन्तानीमा हुने गर्दछन् जो स्वाभाविक रूपमा नै खराब छन्। खेम्बो गागले सिकाउनु भयो कि सार रूपमा असल भएको तर रुखो तालले व्यवहार गर्ने मानिसहरूलाई सिकाउँदा तिनीहरूलाई क्रमशः राम्रो स्थितिमा ल्याउन सकिन्छ र तिनीहरूको रुखो क्रियाकलापहरू असल आचरणमा रूपान्तरण हुनेछन्। प्राकृतिक रूपमा नै असल भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई सही मार्गमा ल्याउन सकिन्छ, जबकि खराब स्वभाव भएका व्यक्तिहरू जो 4 गलत अनुमानहरू बोक्ने गर्दछन् तिनीहरूलाई कठिन छ। अब गुरुहरूको गुणहरूको निधि अथवा यन्देन जोले भन्दछन्, एक बेइमानी शिष्यले विनम्र जिब्रोले धोका दिन्छन्। 2 मा गुरुलाई एक कस्तुरी मृगको रूपमा व्यवहार गर्दछन्। 3 मा ती पवित्र धर्मलाई कस्तुरी मृगको बिनाको रूपमा प्राप्त गर्दछन् र पछि 4थोमा उसको शिकारमा खुसी हुँदै उसको समय प्रतिज्ञाहरू सङ्कल्पहरू त्याग गर्दछ, गुरुसँगको सम्बन्ध त्याग्दछ भने। अर्को शब्दहरूमा यस प्रकारको शिष्यले उसको काया र वाकद्वारा धोका दिने गर्दछन्। ऊ एक शिकारी जस्तै हो जसले कस्तुरीको बिनाको लागि मृगहरू मार्दछन् अथवा कस्तुरी मार्दछन् र त्यसपछि यसलाई बिक्री गरेर नाफा कमाउँदछन्। बेइमान शिष्यहरूले प्रख्यात बन्नको लागि, तिनीहरूको हैसियत वृद्धिको लागि र सम्पत्ति एवं आनन्द प्राप्त गर्नको लागि गुरुबाट उपदेशहरू प्राप्त गर्दछन्। एक शिकारीले उसको व्यापारिक कारोबारको लागि बिना चाहे जस्तै त्यस्ता शिष्यहरूले सांसारिक फाइदाहरू प्राप्त गर्नको लागि धर्म उपदेशहरू प्राप्त गर्ने नियत राख्दछन्। यदि उसले आफ्नो नियत खुलस्त गर्यो भने लामाले उपदेश दिनुहुन्न, तसर्थ उसले धर्मप्रति श्रद्धावान भएको नाटक गर्दछ। यद्यपि ऊ छैन,
त्यस्तो श्रद्धावान छैन भन्यो। आदरणीय रूपमा प्रकट भएर उसँग आदरको अभाव छ आदि अभिनय गरेर लामालाई धोका दिन्छन्। आदरणीय रूपमा प्रकट भएर उसँग आदरको अभाव छ आदि नदेखाएर विभिन्न अभिनय गरेर लामालाई धोका दिन्छन्। लामाको अगाडि ऊ खुसी तुल्याउने कुरा गर्दछ। उसले अभिषेक, मौखिक आदेशहरू र अभ्यासको आदेशहरू निर्देशनहरू प्राप्त गर्नको लागि धेरै उपायहरू अवलम्बन गर्दछ। त्यसै गरी सिकारीहरूले कस्तुरी मृग समात्नको लागि जङ्गलमा पासोहरू जालहरू थाप्दछन्। यस उदाहरणमा ती शिष्यले उसको गुरुलाई त्यसै तरिकाले सत्कार गर्छन् जसरी ती सिकारीले कस्तुरी मृगलाई गर्दछन्। उपदेशहरू प्राप्त गरिसकेपछि उसले लामाको दाइलोपनलाई अरू सम्झँदैनन्, हृदयदेखि नै श्रद्धा राख्दैनन्। उसले काया र वाकद्वारा आफ्नो गुरुलाई अरू सम्मान गर्दैन र खासमा लामाबारे अरू वास्ता अथवा हेरचाह गरिरहँदैन। उसले धर्मलाई ती सिकारीले बिना प्रयोग गरे जस्तै सम्पत्ति, ख्याति र पद प्राप्त गर्नको लागि प्रयोग गर्दछ। यो नकारात्मक अथवा अकुशल प्रकारको शिष्य उसको समय, प्रतिज्ञा, सङ्कल्पहरू त्याग्ने गर्दछ किनभने ऊ शिकारमा अति नै इच्छुक हुन्छ। एक शिकारीले मृगलाई त्यसको बिनाको लागि मार्दछ। एक खराब आचरणको अथवा स्वभाव भएको शिष्यले उसको गुरुको ज्यानलाई जोखिममा पार्ने हदसम्म पनि गर्न सक्दछ। लामाप्रति गलत दृष्टिकोण बोकेर उसले गुरु शिष्यको सम्बन्धलाई टाढा लत्याउँछ र यो महत्त्वपूर्ण समय, प्रतिज्ञा भङ्ग गरेको, तोडेको अकुशल कर्म सञ्चार गर्दछ। पटु रिम्पोछेले भन्नुभयो जस्तै गुरुलाई कस्तुरी जस्तो, धर्मलाई बिना जस्तो आफै सिकारी र तपाईँले बारम्बार गरेको अभ्यास चाहिँ तीर अथवा जाल पासो थापेर ती कस्तुरी मृग मार्न गरेको प्रयास जस्तो गरिकन धर्म लिने र अभ्यास गर्ने। यदि तपाईँले गुरुको दयालुपनलाई प्रशंसा गर्नुहुन्न भने तपाईँ धर्मको माध्यमबाट अकुशल कर्म उत्पन्न गरिरहनु भएको छ। तपाईँ नरक लोकहरूको लागि आधार स्तम्भ स्थापित गर्दै हुनुहुन्छ। बैमानी शिष्यले तिनीहरूको अनमोलताको कुनै कृतज्ञता बिना नै उपदेशहरू लिने गर्दछन्। लामालाई धोका दिँदै उसले गुरुबाट जे प्राप्त गरेको छ त्यसको अभ्यास गर्दैन र नरक लोकहरूमा आधार स्तम्भ स्थापित गर्दछन् जसले आफूलाई कहिल्यै पनि तल्लो लोकहरूबाट मुक्त गर्न सक्दैन। अब यहाँबाट 6 पारामिताहरूको अभ्यास, हामीले कुनै पनि अभ्यास सुन्दा अथवा लिँदा सँगसँगै 6 पारामिताको अभ्यास पनि गर्नुपर्दछ भन्ने कुरा छोटो रूपमा व्याख्या गर्नुभएको छ। तपाईँ जब उपदेशहरू लिइरहेको हुनुहोस्, तब उपदेशहरू दिइरहेको हुनुहोस्, तपाईँले 6 पारामिताहरूको आचरण अनुसार नै कार्य गर्नुपर्दछ। जब विजेताहरू अथवा बुद्धहरूको उत्तराधिकारीको मार्ग बोधिसत्व सिकाउन गइरहेको हुन्छ अथवा बोधिचित सिकाइरहनु भएको हुन्छ, उक्त उपदेश शिक्षणले बोधिचितको विराट नियतसँग सरोकार राख्दछ। त्यस्ता सबै मार्गहरू कुनै पनि विकल्पहरू नराखिकन प्राणिधि बोधिचित र प्रस्थान बोधिचितको पक्षहरूभित्र समाविष्ट गरिएको हुन्छ। कुनै पनि अभ्यास जसले यी 2 कुरा स्थापित गर्दछ भने त्यो महायानको मार्ग हो, बोधिसत्वहरूको मार्ग हुन्। जब तपाईँ उपदेशहरू प्राप्त गरिरहनुहुन्छ ती प्राणिधि बोधिचितको अर्थ उपस्थित हुन्छ। यहाँ 6 पारमिताहरूको बारे कुरा गर्नुपर्दछ। तिनीहरू प्रस्थान बोधिचित अनुसार सिकाएको छ। जब धर्म लिने वा सिकाउने गरिन्छ भने यी कुराहरू अवलम्बन गरिनु नै पर्दछ। पटु रिम्पोछेले सम्पूर्ण धर्महरूको अभ्यासहरू माथिको उपदेश अथवा आदेशहरूको सुरुदेखि
अन्त्यसम्मको तन्त्रको बोधबाट तलको कुरा सहित व्याख्या गर्नुहुन्छ, जसमा धर्मको आचरण पक्षमाथि गुह्य उपदेश पर्दछ। पुण्यहरू, तकियाहरू र त्यस्तै अर्पणहरू गर्नुहोस्। धर्मको उपदेशहरू क्रमबद्ध राख्नुहोस् र तपाईको आचरणलाई संयम निरन्तरण गर्नुहोस्। कुनै पनि जीवित प्राणीलाई हानि गर्न छोड्नुहोस्। गुरुप्रति पूर्ण रूपमा भक्ति गर्नुहोस्। उहाँको आदेश उपदेशहरूलाई ध्यानपूर्वक एकाग्र चित्तले सुन्नुहोस्। कुनै पनि शङ्काहरू दूर गर्न प्रश्न सोध्नुहोस्। श्रोतागणले यी 6 पारमिताहरूको पक्षको धारणा गरेको हुनुपर्दछ। यस तन्त्रले ती शिष्य र गुरुको धारणा गर्ने गुणहरूको एक एक गरेर वर्णन गर्दछ। यस खण्डले 6 पारमिताहरू अनुसार उपदेशलाई शिष्यहरूले कसरी सुन्नुपर्छ भनेर वर्णन गरेको छ। उपदेशभन्दा अगाडि शिष्यहरूले धर्म सिंहासन स्थापित गर्नै पर्दछ भने गुरुको लागि। यसले धर्मको महानता प्रदान गर्दछ। पहिले उपदेश दिनुभन्दा अगाडि हाम्रो गुरु बुद्ध शाक्य मुनिले उहाँको आफ्नै हातहरूले ती सिंहासनलाई व्यवस्थित गर्नुहुन्थ्यो। ती हातहरू सयौं पुण्यहरूबाट सिद्धि भएका थिए। त्यसकारण हामीले सिंहासन खडा गर्नुपर्दछ। तकियाहरू व्यवस्थित रूपमा मिलाउनु पर्दछ। त्यसै गरी हामीले उपदेशहरू प्राप्त गर्नको लागि मण्डल पनि अर्पण गर्नुपर्दछ। पुण्य सञ्चयका लागि फुलहरू अर्पण गर्नुपर्दछ। यी गतिविधिहरूको लगनशील तरिकाले सम्पन्न गर्दा दान पारमितको अर्थ पूरा गर्दछ। हामीले ती क्षेत्र जहाँ उपदेश सम्पन्न हुनेछ त्यसलाई सफा गर्ने र बढार्ने गर्नै पर्दछ र त्यसलाई दाग डब्बा रहित बनाउनु पर्दछ। मिठो सुगन्धहरूले यसलाई सिञ्चित अथवा छर्कने गर्नुपर्दछ। जब वास्तविक रूपमा शिष्यले उपदेश लिइरहेको हुन्छ ती शिष्यले धर्म र लामाप्रति भक्तिभावको व्यवहार प्रदर्शन गर्नुपर्दछ। अनादरपूर्ण आचरणहरू त्याग गरिनु नै पर्दछ। उपदेश दिने क्षेत्रको सरसफाइ र काया र वाकको अनादरपूर्ण आचरणको त्यागले शील पारमिता पूर्ण हुनेछ। अनि सानोभन्दा सानो प्राणीहरूलाई हानि नगर्नु भन्नेले हामीलाई याद गराउँदछ कि बुद्धको शास्त्रलाई सूत्रलाई यदि श्रवण गरियो भने पनि शिष्यहरूलाई समग्रमा कुनै पनि हानि हुने कुरा त्याग गर्नुपर्ने सिकाउँदछ। विशेषतः जब उपदेशहरू लिइरहेका हुन्छन् हामीले कुनै पनि ससाना झिङ्गाहरू, जुम्राहरू र लिखाहरू जस्ता साना प्राणीहरूलाई पनि चोट पुर्याउनु नै हुन्न। जब धर्म सुनिरहेका हुन्छौँ त्यस्ता कार्यहरूलाई सावधानीपूर्वक त्याग गर्नुपर्दछ, किनकि त्यो त्रुटि अन्य समाजको भन्दा ठुलो हुन्छन्। यदि कुनै प्राणीले तपाईले हानि नै गरिएको छ भने तापनि ती प्राणीहरूले पुर्याएको दुःखको सामनामा क्रोधलाई हटाउन र दृढता अथवा शान्तिमा रहनको लागि दृढता हो। जस्तै प्राणीहरूको नकारात्मक अकुशल वेदनाहरूबाट उत्पत्ति भएको हानिले सहने गर्दछ। तातो र चिसोको दुःख पनि उपदेश भइरहेको अवधिमा आउन सक्छ। यसलाई साधनले धर्मको खाद्य कठिनाई सहिरहेको खपेको दृढता अथवा शान्तिको रूपमा योग्य बनाउन सक्दछ। जब धर्म सुनिरहँदा जे जस्तो कठिनाइहरू सामना गर्नुहोला त्यसलाई सहनाले धर्मको लागि दुःखहरू भोगेको अथवा सामना गरेको दृढता शान्ति सञ्चय गर्न मद्दत गर्दछ। यदि उपदेशहरू लिनमा संलग्न हुँदा कुनै पनि दुःख नै लागेन भने शान्तिको अभ्यास गर्नुपर्ने आवश्यकता नै रहँदैन। शान्तिको अभ्यासै नगरिकन तपाईँले शान्ति पारमिताको पुण्य सङ्ग्रह गर्नुहुन्न। यदि कुनै पनि प्राणीहरूले तपाईँलाई अवरोध नै गरेनन् भने तपाईँले पुण्य सङ्ग्रह गर्नुहुन्न, तसर्थ रिसाउनु पर्ने कुनै पनि कारण छैन।
तपाईले शान्तिको अभ्यास गरिरहेको दाबी गर्न सक्नुहुन्न। जब प्राणीहरूले समस्याहरू खडा गर्छन् तब मात्र सम्भवतः क्रोध हुन्छ। जब त्यस्तो कठिनाइहरू उत्पन्न हुने गर्दछ, सफलतापूर्वक शान्तिको अभ्यास गर्ने र अरूले ल्याइदिएको पीडालाई निल्ने गर्नाले शान्तिको अभ्यास गरेको विराट पुण्य सञ्चय गर्नेतर्फ डोराउँदछ। जब तपाईँ दर्ब सुनिरहनुहुन्छ त्यो बेला समस्याहरूको सामना गर्नु भनेको शान्तिको अभ्यासको एक उत्कृष्ट परिस्थिति हो। फल पाउने इच्छा विपरीत चित्त विकास गरेर निम्न अनुसारको सोचाइ बनाउनुहोस्। यी तातो र ठन्डा जस्ता कठिनाइहरू जो मैले दुःख भोगिरहेको छु, यसले प्राणीहरूलाई बिरामी र दुःखबाट मुक्त गरिदिउन्। यस्तो आकाङ्क्षाहरूद्वारा शान्तिको अभ्यास गरेको प्रचुर पुण्य सञ्चय गरिनेछ। जब वास्तवमै धर्मको अभ्यास गरिरहँदा त्यस्तो प्रकारको कठिनाइहरूको सामना गरेबाट उस्तै नै परिणाम आउँदछ। गुरुको उपदेशहरूलाई ध्यानपूर्वक सुन्नुको अर्थ लामा र ती उपदेशहरूप्रति कुनै पनि अकुशल भावनाहरू हटाउनु र साँचो श्रद्धाका साथ धर्मलाई खुसीपूर्वक ध्यान दिनु भन्ने हुन्छ। तपाईले लामाप्रति जगाउनु भएको श्रद्धाबाट हृदयको गहिराइबाट नै उहाँको उपदेशहरू इच्छा जागृत गर्नै पर्दछ। लामा र उपदेशहरूमा गहिरो श्रद्धा र इच्छा विकास गर्नु भनेको वीर्य पारमिताको सार तत्त्व हो। जब त्यस्तो महान श्रद्धा उत्पत्ति गरिन्छ, गलत दृष्टिकोणहरू त्याग गरिन्छ। श्रद्धा त्यस्तो चित्त सन्तानमा उत्पन्न हुन सक्दैन जसले गलत दृष्टिकोण हुर्काउँदछ, र जब भक्तिको जागृत हुन्छ गलत दृष्टिकोणहरू उत्पत्ति हुँदैन। जब लामा र उपदेशहरूप्रति श्रद्धा र भक्तिको विकास गरिन्छ, गलत दृष्टिकोणहरू स्वतः त्यागिन्छ। यो धर्मलाई परिशुद्ध भक्ति र इच्छासहित सुन्नु मेहनत हो। मनलाई उपदेशबाट यत्रत्यत्र बाँध्न नदिनु र गुरुको आदेश उपदेशहरूमा एकाग्र भएर केन्द्रित हुनु स्थिर ध्यान हो। यदि तपाईँले मन र आँखालाई अवरोध हुन दिनुभयो भने तपाईँको शरीर उपदेश दिइरहेकोमा सहभागी भए तापनि मन संसार बढी बहुतरी रहन सक्नेछ। शिष्य जो धेरै प्रकारको भौतिक सरोकार सांसारिक सरोकारहरूबाट अवरोध भइरह्यो भने उपदेशको कुनै पनि कुरा बुझ्न सक्षम हुँदैन। यसरी उपदेशहरू सुनिरहेको बेलामा सम्पूर्ण व्यवधानहरू हटाउनुहोस् र व्याख्याहरूमाथि एकचित्तले ध्यान केन्द्रित गर्नुहोस्। एकाग्र चित्त र व्यवधान रहित ध्यानसहित लामोको मौखिक उपदेशहरू सुन्नु एउटै अवलम्बनमा स्थिर समाधि अथवा ध्यानको पारमिता विकास गर्नु हो। यस पारमिताको विकास गर्नले विराट पुण्य सञ्चय गर्न मद्दत मिल्दछ। यो अस्पष्ट भएको बुँदाहरूमा प्रश्न सोध्ने उपदेश दिएको छ। शिष्यले कुनै पनि शङ्काहरू निदान होस् भनेर लामालाई सोध्नु पर्दछ। सामान्य उपदेशलाई सुनेर मात्र हाम्रो चित्त प्रवाहमा दृढ ज्ञान उत्पत्ति गर्न धेरै नै कठिन छ, र जब शङ्काहरू उठ्दछन् तिनीहरू स्पष्ट पारिनु पर्दछ। हामीले निश्चितता विकास गर्नको लागि शङ्काको निवारण छेदन गर्नै पर्दछ। त्यसकारण हामीले हाम्रा लामाहरूलाई प्रश्न सोध्नु नै पर्दछ। हाम्रा प्रश्नहरूबाट हाम्रो चित्त प्रवाहमा दृढ विश्वास जन्मनेछ। बेला बेलामा तपाईँले शङ्काहरूलाई निवारण गर्नुपर्दछ र ती उपदेशको शब्दहरू र अर्थहरूमा एकाग्र चित्त केन्द्रित गरेर परम दृढता विकास गर्नुपर्दछ। धर्म उपदेशहरू सुनिसकेपछि दृढता विकास हुन्छन् र निश्चितताको विकास गर्नाले प्रज्ञा पारमिता निर्माण हुन्छ। शिष्यहरूले धर्मलाई सुनेर शङ्काहरूको निदान गर्नै पर्दछ र निश्चितताको विकास गर्नै पर्दछ। यो 6 पारमिताहरू संलग्न भएर समेत भएर उपदेशहरूलाई कसरी सहभागी हुने भन्ने हो। अगाडि व्याख्या गरे जस्तै बोधिसत्वहरूको सम्पूर्ण अभ्यासलाई यी 6 पारमिताहरूभित्र संक्षिप्त गर्न सकिन्छ। यी 6वटा हर समय स्थित हुने प्रयास गर्नुहोस्। जब उपदेशहरू लिइरहेको हुन्छ
यी आदेशहरूको पालना गरिनु भनेको बोधिसत्वहरू बिचका बुद्धहरूको उत्तराधिकारीको मार्ग कसरी अभ्यास गर्ने भन्ने कुराको अवलम्बन गर्नु हो। यो धर्म शून्य मौलिक परिशुद्ध तरिका पनि हो। स्वपारमिताहरू अनुसार आचरणसहित धर्म सुन्नाले धर्म लिएको बृहत् पुण्य सञ्चय हुन्छ र सूत्रमा सिकाएको फाइदाहरूलाई पनि अगाडि ल्याइदिन्छ। अब यहाँबाट अवलम्बन गरिनुपर्ने आचरणको अन्य पद्धतिहरू अथवा हामीले लिनुपर्ने आचरणको अरू उपायहरू। पटु रिम्पोछेले धर्म लिनुको लागि अरू उचित आचरण पनि सिकाउनु भएको छ। उहाँ विनयलाई उद्धित गर्नुहुन्छ। जसमा आदरको अभाव छ त्यसलाई उपदेश नदिनुहोस्। जो बिरामी नभइकन तिनीहरूको टाउको छोप्दछन्, तिनीहरू जो छाताहरू, वेदको छडीहरू अथवा हतियारहरू बोक्दछन् र तिनीहरू जसको टाउकोमा फेट्टा बेरेको छ, यसैलाई धर्म सिकाउनु हुँदैन। तर बिरामी भएको हो, त्यो नहुने हो भने फेरि फरक हो, अनुमति हुन्छ। भक्ति वा आदर नभएको मानिसलाई उपदेश दिनु अनुचित छ, किनभने त्यस्ता व्यक्तिहरू धर्म प्राप्त गर्न उचित पात्र हुन सक्दैन। उपदेशहरू सूत्र र मन्त्र हुन्। ती श्रवकसँग जसले जे सुनिरहेको छ यसप्रति भक्ति हुनुपर्दछ। श्रवक ज्ञानलाई आदर गरिनु आवश्यक हुन्छ। यी उपदेशहरू प्राप्त गर्न उचित पात्र बन्नको लागि जब हामी प्रत्येक बुद्धहरूको उपदेशहरू लिइरहेका हुन्छौँ, तपाईँमा अरू सूत्र वा मन्त्र उपदेशहरूमा श्रद्धा हुन जरुरी छैन, तर प्रत्येक बुद्ध यानमा श्रद्धा हुनु नै पर्दछ। जो बोधिसत्व यानको उपदेशहरूका लागि उचित पात्र हुन्, तिनीहरूले बोधिचित माथिको उपदेशहरू सुन्दछन्। वास्तविक भक्तिको विवेक अनुभूति गर्नुपर्दछ। तिनीहरूले ती उपदेशहरू खुसी र आनन्द साथ सुन्नु पर्दछ। चन्द्रकीर्तिको माध्यम मार्गको गहनाले सिकाउँदछ कि व्यक्तिहरू जो शून्यताको मार्गमाथिको उपदेशहरू ग्रहण गर्नको लागि उपयुक्त पात्र छन् भने सामान्यतः शून्यता भन्ने शब्द सुन्दा मात्र पनि तिनीहरूको शरीरको रौँहरू खडा हुने र तिनीहरूका आँखामा आँसु बहने जस्ता सङ्केत अनुभव गर्नेछन्। त्यस्ता उत्कृष्ट परिशुद्ध चित्तहरू भएकोमा ती पूर्ण बोधि प्राप्त भएको बुद्धत्वको बिउ मौजदात हुन्छ। यसकारण तिनीहरू शून्यताको उपदेशहरूका लागि सम्पूर्ण योग्य पात्रहरू हुन्। यो अन्य सम्पूर्ण सूत्र र मन्त्रको उपदेशहरूका लागि पनि लागू हुन्छ। निश्चित उपदेशहरूका लागि स्वाभाविक भक्ति भएको मानिसहरूलाई ती उपदेशहरूको शिष्य मानेको छ र ती उपदेशहरू ग्रहण गर्न सक्नेछन्। तिनीहरू जसमा ती स्वाभाविक श्रद्धाको अभाव छ भने शिष्यहरूको रूपमा योग्य हुँदैन। जो उपयुक्त पात्र होइनन् तिनीहरूले उपदेश दिँदा कुनै पनि फाइदा नहुने मात्र होइन, गुरुतर्फबाट हुने त्रुटि पनि हो। गुह्य मन्त्रको दृष्टिकोणबाट यसले खुल्ला रूपमा तन्त्रको उपदेश दिनुको त्रुटि उत्पन्न गर्दछ। श्रद्धाविहीन तिनीहरू उपयुक्त पात्र होइनन्, उपदेशको स्तरको असावधानी हो। यसबाहेक मानिसले प्रदर्शन गरिरहेका कुनै पनि आचरण जो आदरविहीन मानेको छ भने उपदेश दिनु हुँदैन। यो उपदेश विपरीतको नियम हो। बिरामी नै नभइकन दबाई खानु जस्तै हो कि ती मानिसहरू जो बिरामी छन् तिनीहरूलाई आफ्नो दबाई खाने अनुमति दिएको छ। बिनामा बुद्ध साकी मुनिले केही अपवादहरू बताउनु भएको छ। कोही जो बिरामी छन् भने टाउको छोप्न सक्छन्। यद्यपि टाउको छोप्नु वा उपदेश भइरहेको बेला टोपी लगाउनुलाई आदर नगरेको श्रद्धाविहीनको रूपमा लिएको छ। त्यसकारण मानिस जो बिरामी नै नभइकन उनीहरूको टाउको छोप्छन् भने उपदेश दिनु हुँदैन। उपदेशहरू तिनीहरूलाई दिनुपर्छ जोसँग भक्ति छ र जसको आचरण आदर लायक छ। यो धर्म जो कोहीले कुनै पनि स्थानमा सिकाउन सकिँदैन। उदाहरणको लागि तिनीहरू जो छाताहरू प्रयोग गर्दछन्, लट्ठीहरू लिएर हिँड्छन् र हतियारहरू बोक्दछन्, साधारणतया राजाहरू
नेताहरू र उच्च लामाहरूले मात्र तिनीहरूको पद प्रतिष्ठाको सङ्केत गर्ने भएकोले छाताहरू प्रयोग गर्छन्। यसकारण शिष्यहरूले छाता मुनि बसिरहेको बेलामा उपदेशहरू सुन्नुहुन्न। लठ्ठीहरू र कोराहरू अथवा अन्य हतियारहरू उपदेशहरू भइरहेको बेलामा बोक्नु पनि श्रद्धाविहीन आचरण हो। तिनीहरूले जस्तै शरीरमा केही बेरेको डाकिएको छ, यसको अर्थ फ्याक्टर लगाएको मानिस हो। धर्म उपदेश ग्रहण गर्नुको लागि पालन गर्नुपर्ने श्रद्धायुक्त आचरण के हो? जातक कथाले तलको उपदेश सिकाएको छ। सबैभन्दा होच आसन ग्रहण गर्नुहोस्। असल अनुशासनको सङ्केतहरू प्रदर्शन गर्नुहोस्। आनन्दित भइरहेको आँखाहरूले हेर्नुहोस्। शब्दहरूको अमृतपान गरिरहेको झैँ धर्मलाई पूर्ण एकाग्रता ध्यानसहित सुन्नुहोस्। कोही उपदेशहरू ग्रहण गरिएको छ भने गुरुभन्दा होचो स्थानमा बस्नु पर्दछ। शिष्यहरू शान्त र शान्तिपूर्वक रहनु पर्दछ। शिष्यहरूले यो आदरपूर्ण आचरण सधैँ बनाइरहनु नै पर्दछ। जब तिनीहरूले गुरुलाई हेर्दछन्, बच्चाहरूले आफ्नो आमा बुवालाई हेरेको जस्तै गरेर खुसी साथ हेर्नु पर्दछ। शब्दहरूको अमृतपान गर्नुको अर्थ तपाईँको चित्तधारमा क्रमशः धर्मको अर्थलाई पहिचान गर्ने र शब्दहरूको पोषण गर्ने प्रयास गर्नु हो। यो पवित्र अमृत पिएको जस्तै हो, जसले हामीलाई मृत्युबाट बचाउँदछ। देवताहरूको अमृत बनिने चिज पिउनाले हाम्रा बिरामी, दुःख र मृत्युको उपचार गर्न मद्दत गर्दछ। यो उदाहरणको लागि इङ्गित गर्दछ कि ती लामाले दिनुभएको उपदेशको शब्दहरूको अर्थ महसुस गर्नले यो र भविष्यको जुनीहरूको ती धेरै प्रकारको दुःखहरू परिशुद्ध गर्न मद्दत गर्दछ। पूर्ण एकाग्रताका साथ सुन्नुको अर्थ हुन्छ कि हामीले हाम्रो चित्त सन्तानहरूमा मेहनत उत्पाद गर्न जरुरी पर्दछ र धर्मलाई खास वास्तविक रूपमा नै अभ्यास गर्नुपर्दछ। हामीले कुनै पनि विघ्नलाई अन्तैतिर खिच्नु अनुमति नदिइकन उपदेशमाथि एक चित्तले केन्द्रित हुनुपर्दछ। सम्पूर्ण बाधाहरू र अनादरहरू पूर्ण रूपमा ती अनादरपूर्ण आचरणहरू त्याग्नुहोस्। यस बुँदासम्म मुख्य धर्मलाई कसरी शून्य भन्ने पटुरिमुछेको उपदेशसँग सरोकार रहेको छ। जब तपाईँ सूत्र वा मन्त्रको उपदेशहरू ग्रहण गरिरहनु भएको हुन्छ, यी आचरणहरूलाई सधैँ नै पालन गर्नुहोस्। यी आचरणहरूको अवलम्बन गर्नाले सूत्रमा बताएको फाइदाहरू प्राप्त हुन्छन्। त्यसकारण जब तपाईँ उपदेशहरू ग्रहण गर्नुहुन्छ, कसरी व्यवहार गर्ने भन्ने याद गर्नुहोस् र के ग्रहण गर्ने र के त्याग गर्नेलाई मिश्रण गर्नुहोस्। अब आजको यो 11औं श्रृङ्खलासम्ममा कुनै पनि धर्म उपदेशहरू सुन्दा शिष्यहरूले चाहिँ कसरी व्यवहार गर्नुपर्छ, कसरी सुन्नुपर्छ भनेर चाहिँ विस्तृत रूपमा व्याख्या गरेको छ। यो सर्वप्रथम गुरुको उपदेशको व्याख्या सुन्दा मात्र नभइकन हर जुनसुकै धर्म उपदेश सुन्नमा लागू हुनेछ। अब यो विशेष गरी अमूल्य मानव जीवन प्राप्ति गर्ने उपदेशको व्याख्या सुन्नुभन्दा पहिले व्याख्या गर्नुभएको हो। त्यस्तै गरी यो चाहिँ क्रमिक रूपमा अरू कुनै पनि तलको चाहिँ अन्य व्याख्याहरू सुन्दा पनि त्यसरी नै लागू हुने गर्दछ। त्यसकारण जुनसुकै धर्महरू यहाँले सुन्नुहोस्, जुनसुकै गुरुको उपदेशहरू सुन्नुहोस्, यी कुराहरूलाई चिन्तन मनन गरेर लागू गर्नुभयो भनेदेखि त्यो असल बिउ जस्तै एकदम राम्रो खेतीयोग्य जमिन बनाएर एकदमै असल बिउ रोपेको जस्तै हुन्छ, जसबाट अत्याधिक फल मिल्दछ। यहाँहरू सबैले छिटोबाट छिटो बुद्धता प्राप्त गर्नु, सम्पूर्ण दुःखबाट मुक्त होस् भन्ने त्यो सोचाइबाट यो सर्वप्रथम गुरुको उपदेशको व्याख्या एनबिटिभी मार्फत हामी गरिरहेको छौँ। यो पुस्तक बजारमा अहिले उपलब्ध छ। बौद्धको
परिक्रमा रहेको दुईटै धर्म पुस्तकहरूमा र बौद्धको पछाडि रहेको मुकुम धर्म पुस्तक र त्यस्तै गरी ठमेरमा रहेको टिबेट बुक्समा उपलब्ध रहेको छ। यसको अङ्ग्रेजीको भाग 1 पनि अहिले उपलब्ध छ भने भाग 2 चाँडै नै बजारमा आउनेछ। यति भन्दै आज यहाँबाट बिदा हुन चाहन्छु। 정말 보여지다 현마당 공도 정보 대한 대신데 대다 군이 just dollars 겨와디나 탐자라도 뭐 또선 잡이 겨와 탐지 뭐 가나 저도 나바데 더게 제위 자원이 정보 저지라도 뭐지 소남대 탐지직 관이 탐령에 배나는 방 제가 나지 말랑트 바이 시비 소래도 군도 쇼